We are entering the age of consequence. What is the money behind the money system? हेर्नुहोस् 2,91,64,578 जनसङ्ख्या भएको नेपालमा जम्मा 70,86,000 व्यक्ति मात्र इम्प्लोइड छन्। सरल तरिकाले हेर्दा 4 जना व्यक्ति चोकमा बसेर लुडो खेल्दैछन् भने त्यतिमध्ये 1 जना व्यक्ति मात्र कुनै काममा कार्यरत छ। बाँकी 3 जना बेरोजगार छन् वा भनौँ 3 जनाको पैसा आउने कुनै स्रोत छैन। नेपालमा प्रत्येक 4 जनामा 1 जनाको अवस्था यस्तो छ। र यो 1 जनामा पनि यदि व्यक्ति पैसा सम्बन्धी ट्रान्जेक्सनको काम गर्छ भने उसले जीवनमा इकोनोमिक्स अध्ययन गरेकै हुन्छ। इकोनोमिक्सलाई अध्ययन गरेर बुझिसकेपछि म किन सामान्य कारोबार गरेर कागजमा साइन गर्दै जीवन बाँच्नु, म अधिकृत भएर राष्ट्रिय स्तरको हस्ताक्षर गर्छु भन्न पनि उसले पाउँछ। र अझै पनि इकोनोमिक्सको क्षेत्र यहाँ सकिँदैन। उसले कति राष्ट्रिय स्तरको मात्र हस्ताक्षर गर्नु, म गभर्नर भएर ट्यागको पैसामै हस्ताक्षर गर्छु भन्न पनि उसले पाउँछ। कल्पना गर्नुहोस्, एक हस्ताक्षरले 1 रुपैयाँको 1 रुपैयाँ नै र 1000 रुपैयाँको 1000 रुपैयाँ नै ठहराउने त्यस्तो बहुमूल्य हस्ताक्षर। र आश्चर्यको कुरा यो छ कि यो सबै बनाउने भनेको इकोनोमिक्स यानि अर्थशास्त्रले नै हो। सो आउनुहोस्, इकोनोमिक्स इन 10 मिनट्सको यो भिडियोमा इकोनोमिक्समा पर्फेक्ट भएर इकोनोमिक्सलाई आफ्नो जीवनको हिस्सा बनाउनुहोस्। So, ready? This is the future. Just a little question. सामान्य आयोडिन नुनदेखि लिएर अन्तरिक्षको यात्रा गर्ने रकेटसम्मको मूल्य कसरी निर्धारण हुन्छ? द एन्सर इज त्यो सामान बनाउन कति खर्च लाग्यो, त्यसको कम्पोनेन्ट्सको खर्च र कम्पनीले आफ्नो प्रफिट घटाएर त्यसको सही मूल्य निर्धारण गर्दछ। के यो वास्तवमै सही छ त? रोलेक्स कम्पनीको घडीको मूल्य लाखदेखि सुरु हुन्छ। सामान्य समय देखाउने घडीको मूल्य यति धेरै छ, तै पनि मान्छेहरूले यसलाई किन्न छोडेका छैनन्। के वास्तवमै यो घडी बनाउन यति धेरै खर्च लाग्छ त? या यसको पछि कुनै विज्ञान छ जुन औसत मान्छेलाई थाहा छैन? या यसको पछि कुनै रहस्य छ जुन तपाईँ हामीले जान्न सकेका छैनौँ? एउटा XYZ नामक ब्रेड इन्डस्ट्रीले दिनको 20 ब्रेड उत्पादन गर्यो र मार्केटमा लगेर 100 रुपियाँ गोटा मूल्य तोक्यो। उसकोमा पहिलो दिन कुनै पनि ग्राहक आएनन्। The next day. र भोलिपल्ट उसले त्यही ब्रेडलाई 90 रुपियाँ गोटा मूल्य तोक्यो र दोस्रो दिन पनि उसकोमा 2 जना मात्र ग्राहक आए। तेस्रो दिन पनि 2 प्याकेट मात्र बिकेकाले उसले चौथो दिन 70 रुपियाँ गोटा मूल्य तोक्यो र चौथो दिन जम्मा 14 प्याकेट बिक्री भयो र उसले अझै पनि दिनको 20 प्याकेट बेच्न सकिरहेको थिएन। अब पाँचौं दिन उसले 60 रुपियाँ गोटा मूल्य तोक्यो र पाँचौं दिन उसको सबै ब्रेड बिक्यो र छैटौं दिन उसले त्यही ब्रेडको मूल्य 50 तोक्यो र छैटौं दिन उसकोमा ब्रेड किन्ने ग्राहकको भिड थियो, जबकि उसले छैटौं दिनमा सबै ब्रेड बेचेर सकिसकेको थियो। यस्तो कम बिक्ने धेरै बिक्ने यस कारणले भयो किनकि यहाँ ल अफ डिमान्ड यानि मागको नियम लागू हुन्छ। यो कुरालाई ध्यान दिएर सुन्नुहोस्। जब कुनै वस्तुको मूल्य बढ्छ तब माग घट्छ र जब वस्तुको मूल्य घट्छ तब माग बढ्छ। यसलाई यसरी बुझ्नुहोस्। जब कुनै सामानको मूल्य बढ्छ तब मान्छेहरूले त्यो सामान किन्न रुचाउँदैनन् किनकि सामान महँगो हुन्छ र जब त्यही सामानको मूल्य घट्छ तब मान्छेहरूले त्यही सामान किन्न रुचाउँछन् र स्वतः डिमान्ड बढ्छ। डिमान्ड त बढ्छ, तर डिमान्ड चाहिँ कसरी हुन्छ त? सुरुमा तपाईसँग कुनै सामान यानि वस्तु किन्ने इच्छा हुनुपर्छ र इच्छा मात्र भएर पनि भएन, त्यो सामान किन्नलाई रकम पनि हुनुपर्छ र अन्त्यमा त्यो पैसा खर्च गर्ने आँट यानि क्षमता हुनुपर्छ। त्यही मागलाई मात्रै माग भनिन्छ जसमा यी तीनै कुरा समावेश छन्, नत्र त्यसलाई माग भनिँदैन। तपाईले डिमान्ड शब्द सुन्नुभएको छ भने तपाईले सप्लाई शब्द पनि सुन्नु नै भएको हुन्छ, किनकि डिमान्ड एन्ड सप्लाईले कुनै पनि वस्तुको सही मूल्य पत्ता लाग्छ। सप्लाई यानि पूर्तिलाई सरल तरिकाले बुझ्न व्यापारी जस्तै भएर सोच्नुहोस्। हामीले मागमा जानेको छौँ जब मूल्य बढ्छ तब डिमान्ड घट्छ र जब मूल्य घट्छ तब डिमान्ड बढ्छ, तर पूर्तिमा ठिक यसको अपोजिट हुन्छ। जब मूल्य बढ्छ तब सप्लाई पनि बढ्छ र जब मूल्य घट्छ तब सप्लाई पनि घट्छ। जब डिजेल पेट्रोलको मूल्य बढी हुन्छ
तब व्यापारीहरूले सक्दो बेच्ने प्रयास गर्छन् र जब एडमिनिस्ट्रेसनबाट डिजेल पेट्रोलमा मूल्य कम गर्ने सूचना पारित हुन्छ तब व्यापारीहरूले पेट्रोल भएर पनि पेट्रोल नभएको, सर्टेज भएको, थोरै मात्र बचेको छ भनेर डिजेल पेट्रोल बेच्न बन्द गरिदिन्छन् किनकि उनीहरूले खरिद गरेको मूल्यभन्दा कममा बेच्नु पर्यो भने ठेकदारहरूले घाटा बेहोर्नु पर्ने हुन्छ र त्यही ठेकदारहरूले जब मूल्य बढेको हुन्छ तब उनीहरूले सक्दो बेचेर नाफा कमाउँछन् र यही कारणले मूल्य बढेको बेला सप्लाई धेरै हुन्छ र मूल्य घटेको बेला सप्लाई कम हुन्छ। सप्लाई कम हुन्छ ठिक छ, तर कुनै वस्तुको सप्लाई चाहिँ कसरी हुन्छ त? सिम्पल छ, सर्टेन टाइम एन्ड सर्टेन प्राइसमा बिक्री गर्न राखिएको वस्तुलाई नै सप्लाई यानी पूर्ति भनिन्छ। सही समय र सही मूल्यमा बेचेर राखिएको सामान नै पूर्ति हो। सामान्य भाषामा डिमान्ड एन्ड सप्लाई अथवा माग र पूर्तिको नियम भनेको यही हो। द्याट्स इट। बट डिमान्ड एन्ड सप्लाईको आवश्यक चाहिँ कहाँ पर्छ त? यो सही प्रश्न हो। मलाई यसको उत्तर दिँदा धेरै खुसी हुनेछ। जसरी ट्याक्स बिना नेपालको गभर्मेन्ट चल्दैन त्यस्तै माग र पूर्ति बिना बजार सन्तुलन हुँदैन। अगाडिको इक्जाम्पलमा हेर्दा जुन मूल्यमा ब्रेड व्यापारीले सबै ब्रेड बेच्न सफल भयो त्यही मूल्य ब्रेडको सही मूल्य हो, अथवा त्यही बेला मार्केट इक्विलिब्रियम हुन्छ जुन बेला सामानको उचित मूल्य रहन्छ, न 60 भन्दा धेरै न 60 भन्दा कम। जुन मूल्यमा माग र पूर्ति बराबर हुन्छ त्यही सन्तुलित मूल्य हो। मूल्य सन्तुलित हुनु भनेकै पैसाको कारोबार फस्टाउनु हो। पैसाको कारोबार फस्टाउनु भनेकै सर्वसाधारणले पैसा खर्च गर्नु हो। सर्वसाधारणले पैसा खर्च गर्नु भनेकै आफ्नो आवश्यकता पूरा गर्नु हो र आफ्नो आवश्यकता पूरा गर्नु भनेकै त्यसबाट पाइने सन्तुष्टिको लागि हो। र यही सन्तुष्टिलाई अर्थशास्त्रले नयाँ नाम दिन्छ उपयोगिता यानी युटिलिटी, जसलाई अङ्कमा मापन गर्न सकिन्छ। सामान्य शब्दमा उपयोगिताको अर्थ यस्तो हुन्छ, कुनै वस्तुभित्र भएको त्यो गुण जसले हामीलाई सन्तुष्टि दिन्छ। तपाईँ मार्केट जानुभयो र हिँड्दै जाँदा तपाईँले एउटा स्निकर्स देख्नुभयो जसलाई देख्ने बित्तिकै तपाईँले किनेर घर ल्याउनुभयो र स्निकर्स किनेर जुन सन्तुष्टि तपाईँलाई मिल्छ त्यसैको नाम हो उपयोगिता यानी युटिलिटी। र तपाईँले भोलिपल्ट फेरि मार्केट गएर त्यही स्निकर्स ल्याउनु भयो भने तपाईँलाई पहिलोको तुलनामा कम उपयोगिता मिल्छ, यानी तपाईँलाई पहिलोको तुलनामा कम सन्तुष्टि मिल्छ। जस्तै पहिलोमा तपाईँलाई 85 युटिल्स प्राप्त थियो भने दोस्रोमा तपाईँलाई 79 युटिल्स मात्र प्राप्त हुन्छ, किनकि त्यसको महत्त्व तपाईँको लागि कम भइसकेको हुन्छ र यसलाई सीमान्त उपयोगिता यानी मार्जिनल युटिलिटी भनिन्छ। र यसरी नै क्वान्टिटी बढ्दै जाँदा उपयोगिता यानी सन्तुष्टि पनि घट्दै जान्छ र यस्तो अवस्थामा बुद्धिमान उपभोक्ता एउटा अलग बाटो चुन्दछ जुन हो प्रतिस्थापनको नियम यानी ल अफ सब्स्टिट्युसन। मानव मसँग जम्मा 100 रुपियाँ छ र मैले यसबाट विद्यालयको आवश्यक सामग्रीहरू किन्नु छ भने म 100 रुपियाँको कपी मात्र नकिनेर 50 को कपी, 25 को कम्पास, 20 को पेन र 5 को पेन्सिल किन्छु। यसो गर्दा मलाई धेरै सन्तुष्टि मिल्छ जबकि 100 रुपियाँको कपी नै मात्र किनेको भए मिल्दैन थियो। सरल शब्दमा भन्नुपर्दा एउटा बुद्धिमान उपभोक्ताले आफ्नो पैसालाई यसरी बाँडेर खर्च गर्छ जसबाट उसलाई अधिकतम उपयोगिता मिल्न सकोस्। द्याट्स इट। इकोनोमिक्स औपचारिक विषय मात्र नभएर इकोनोमिक्स यस्तो साइन्स हो जसले मसँग अथवा तपाईसँग भएको केही मात्र आम्दानीबाट घर परिवारको राम्रो व्यवस्थापन कसरी गरिन्छ भन्ने सिकाउँछ। र यही विषयमा एडम स्मिथ नामक स्कटिश इकोनोमिक्सले सन् 1776 मा द वेल्थ अफ नेसन नामक पहिलो आर्टिकल रिलिज गरे जसमा उनले इकोनोमिक्सलाई आफ्नै भनाइ र तर्कसँग पुष्टि गरेका छन्। म यो घुम्रुलो कपाल भएको हजुरबाको परिचय यस कारणले दिँदैछु किनकि इकोनोमिक्सको फादर भनेकै यिनी हुन्। फादर भएर मात्र के गर्नु, उनको कुरालाई आफ्नै सन्तानले नस्वीकारेपछि मतलब पछि आएका नयाँ इकोनोमिक्सहरूले उनको कुरालाई स्वीकार मानेनन् र यसमै अर्को महाशयको उत्पत्ति भयो, अल्फ्रेड मार्शल। उहाँले नै ल अफ डिमान्ड यानी मागको नियम तयार पार्नुभयो। जब कुनै वस्तुको मूल्य बढ्छ तब माग घट्छ र जब वस्तुको मूल्य घट्छ तब माग बढ्छ। त्यही भएर रोलेक्सको दाम किन यति धेरै हुन्छ त भन्दा इफ अ प्रोडक्ट हैज अ हाई डिमान्ड एन्ड लो सप्लाई द प्राइस विल इमिडिएटली इन्क्रिज। सिम्पल। अब कसैले ल अफ डिमान्ड भनेर के हो सोधो भने यही चिप्काउँदा हुन्छ। अब सप्लाई ठिक यसको उल्टो हुन्छ। मूल्य बढेको बेला सप्लाई पनि खाद धेरै मात्रामा हुन्छ र मूल्य घटेको बेला सप्लाई पनि कम हुन्छ र जुन समय डिमान्ड एन्ड सप्लाई ब्यालेन्स हुन्छ त्यही बेला मार्केट इक्विलिब्रियम हुन्छ। तपाईँ हामी किन अनेक थरी ठाउँमा पैसा खर्च गर्छौँ भने त्यो खर्च गरे बापत हामीलाई केही सन्तुष्टि मिल्छ, हामीलाई खुसी लाग्छ र त्यही सन्तुष्टिलाई इकोनोमिक्सले युटिल्समा मापन गर्छ र बारम्बार एउटै वस्तु प्रयोग गरिरहेमा त्यसबाट पाइने युटिलिटी कम हुँदै जान्छ।
जसलाई मार्जिनल युटिलिटी भनिन्छ र यस्तो अवस्थामा एउटा बुद्धिमान उपभोक्ता वस्तुहरूको प्रतिस्थापन गरेर धेरै सन्तुष्टि प्राप्त गर्दछ जसलाई ल अफ सब्स्टिट्युसन भनिन्छ एन्ड द्याट्स इट हामीसँग समय सीमित थियो 10 मिनेट्स र हामीले यसै समयभित्र रहेर इकोनोमिक्सको महत्त्वपूर्ण कुराहरू राख्नुपर्ने थियो र हामीले त्यसको पनि महत्त्वपूर्ण कुराहरू निछोडेर राखेका छौँ जुन मलाई विश्वास छ तपाईहरुले यसबाट यो भिडियोबाट धेरै कुरा जान्नुभयो सायद समय बढी भएको भए अझै विस्तृत कुराहरू पनि राख्न सकिन्थ्यो तपाईको समयको पनि मध्यनजर गर्दै हामीले 10 मिनेट्समा महत्त्वपूर्ण जानकारीहरू दिने अपेक्षाले यो भिडियो तयार गरिएको हो एन्ड भविष्यमा यसको पार्ट 2 अवश्य आउनेछ यदि यो भिडियोमा राम्रो प्रतिक्रिया तपाईहरुले दिनुभयो भने एन्ड थ्यांक यू